नमस्ते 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 म पर्वत कुसुमाबाट मेरो पाँच वर्ष अगाडि एउटा सानो पाइल्सको डल्ला थियो मैले डक्टरले सामान्यतः चाहिँ त्यसलाई अपरेसन गर्नुपर्छ भन्नुभएको थियो मैले धेरै कुरा सुनेर अपरेसन गर्दा बिग्रिन्छ भनेर पाँच वर्षसम्म त्यसलाई पालेर बसेँ यद्यपि त्यसले दुःख दिएको थिएन बिचबिचमा माछा मासु पनि खाने कहिले देखा पर्ने कहिले देखा नपर्ने भएको थियो अनि यो मङ्सिर महिनामा अलिकति बिहाको पार्टीमा जाने घरमा पनि उत्सवहरू हुने अलि धेरै नै मासु खाएँ त्यसपछि मङ्सिरको लास्टमा अचानक अर्कै ठाउँमा मलाई दुःख भयो त्यो दुःख साह्रै खप्नै नसकेपछि म काठमाडौँ नर्विकमा आएँ नर्विकमा आएपछि त्यसलाई यो पिलो हो अहिले सुई लगाइदिन्छु यो भएन भने तपाईँ पन्ध्र दिनको अब दिन आउनु अनि अपरेसन गरिदिन्छु एनल फिसर छ भन्नुभएको थियो मैले अलि राम्रो डक्टरको खोजीमा अपरेसन गर्न डराउँदै बस्थेँ पोखरामा पनि ठाउँ ठाउँमा धेरै ठाउँमा जचाएँ म राम्रो डक्टरको खोजीमा बसिराखेँ अपरेसन गर्न मैले कसैको विश्वास गरिनँ यत्तिकैमा कुष्ममा मैले छारसूत्र गरेँ यो विधि राम्रो हो भने धेरैले सल्लाह दिएपछि मैले छारसूत्र गरेँ अब ड्युटीमा जानुपर्ने घरको काममा हिँड्नुपर्ने धेरै छारसूत्र अरूको फेरि गर्दा भोलिपल्टै सन्चो हुन्छ भन्ने हल्लाले मैले त्यसलाई अलिक रेस्ट गर्ने अलिक त्यसलाई जतन गर्नेतिर गरिनँ त्यसपछि मैले त्यसलाई बिग्रियो त्यसको अति नै बिग्रिँदै गयो लगभग त्यसको बिस बाइस दिनपछि काठमाडौँमा यहाँ आउनुभन्दा पनि पहिला अर्कै हस्पिटलमा अहिले हस्पिटल नाम नभनौँ जचाउनु गएको थिएँ त्यहाँ पनि मलाई विश्वास लागेन अनि म यहाँ आएपछि मेरो लगभग दुई इन्ची भित्रपट्टि अर्को फिस्टुला र हेमोरोइड्स भन्ने रहेछ मेरो दुखाइ बेसरी दुखाइ चाहिँ त्यो भागमा भए रहेछ पहिला पनि भित्र छ भनिरहेको थिएँ मैले डक्टरहरूलाई यसरी बस्न सक्दैन थिएँ पिप आइरहेको थियो यहाँ पनि आत्तिएर आएपछि अब यहाँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ भित्र पनि छ भन्ने डक्टरले भनिसकेपछि राम्रो मेसिनले दिएपछि मलाई विश्वास लाग्यो यहाँ पनि पहिला अपरेसन नगरी भाग्छु भन्ने सोचाइमा आएको थिएँ म तर बल्ल विश्वास लाग्यो अनि यहाँ आएपछि अपरेसन गरेको आज दस दिन भयो अहिले आराम भएछ पाँच दिनसम्म अलिकति अब अपरेसन गरेको सानो दिन दुखाइ भयो अहिले चाहिँ आराम भएछ हजुर बस्नु नसक्ने साह्रै गाह्रो थियो अहिले चाहिँ अब आराम भएछ हजुर सेवा सुविधा राम्रो लाग्यो जो सस्तोमा राम्रो उपचार गरिदिनु भयो त्यो राम्रो लाग्यो अब भविष्यमा अब बिरामीहरू धेरै बढेर हस्पिटलले ठुलो रूप लियोस् भन्ने मेरो सोचाइ सबैले सेवा पाउनु भन्ने अहिले धेरैले सेवा पाउनु यस्तै सेवा पाउनु डक्टरहरू निरन्तर अब सेवा दिइराखुन् भन्ने मेरो आशा म भोलि जान्छु अब ढुक्क छु जहाँसम्म अब यो फेरि अब समस्या नबल्झेला भन्ने हजुर हस् हस् धन्यवाद हस् धन्यवाद